रिद्धि सिद्धि प्रेजेन्स सरकार। दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। राष्ट्रपति साझा सम्मानित र गणतन्त्र नेपालको सर्वोच्च संस्था हो। यो संस्थाको साख उच्च बनाइराख्नु सबैको कर्तव्य पनि हो। सर्वोच्च संस्थाको मर्यादा पदमा रहेकै व्यक्तिको कार्यशैलीबाट बढ्ने र घट्ने हुन्छ। सरकारको सिफारिसमा मात्र राष्ट्रपतिले गतिविधि गर्न सक्ने संवैधानिक व्यवस्था छ। आलङ्कारिक राष्ट्रपतिले आफू खुसी केही गर्न पाउँदैन। तर राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिका भने त्यस अनुकूलको नरहेको हालैका केही गतिविधिले देखाएका छन्। सत्तारूढ नेकपाको आन्तरिक विवादमा भण्डारीमाथि मध्यस्थकर्ताको भूमिकामा देखिएको आरोप छ। विवादकै बीच अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पार्टी बैठक समेत रोकेर राष्ट्रपतिलाई भेट्न शीतल निवास पुगे। कतिसम्म भने पार्टी नेताहरू लाइनै लागेर उनी समक्ष हार गुहार गर्न गए। संविधानको संरक्षक र अभिभावकको भूमिकामा हुनुपर्ने राष्ट्रपतिको नेकपाभित्रको झगडामा सक्रियता किन? राष्ट्रपतिले आफ्नो जिम्मेवारी, संविधानको मर्यादा र संस्थाको गरिमालाई किन ख्याल नगरेको? गणतन्त्रको सर्वोच्च र सम्मानित संस्थाको गरिमा कसरी बढाउने? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ। र छलफलका लागि हामीसँग हुनुहुन्छ राष्ट्रपतिका सल्लाहकार लालबाबु यादव, नेकपा नेता रामकुमारी झाँक्री र संवैधानिक कानुनका जानकार अधिवक्ता हर्क रावल। रिद्धि सिद्धि प्रेजेन्स सरकार। यहाँ तिनैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। मैले कुराकानीको सुरुवात गर्न चाहन्छु यादवजीबाट। लालबाबुजी, तपाईँले राष्ट्रपतिलाई धेरै पटक विवादमा जबरजस्त तानियो, खासमा त्यस्तो होइन भनेर लेख्नु भएको छ कि कुनै पनि गल्ती कमजोरी त्यहाँबाट नभएकै हो, यत्तिकै मात्रै आलोचना भएको हो? राष्ट्रपति संवैधानिक राष्ट्रपति होस् या संवैधानिक अथवा कार्यकारिणी चाहिँ हेड अफ द गभर्मेन्ट होस्, जहाँ पनि हुँदाखेरि बहुदलीय प्रतिस्पर्धात्मक लोकतन्त्रमा पार्टीबाट नै विशेषतः आउँछ। एउटा कुरा यहाँ दुईटा आउनुभयो, यहाँले हेर्नु भएको छ। दोस्रो कुरा चाहिँ के हो भने उहाँले आइसकेपछि पार्टीबाट माथि उठ्नुपर्छ। उहाँ हेड अफ द कन्स्टिट्युसनल हेड अफ द स्टेट हो। अब त्यो पनि हुँदाखेरि के हो भने म विभिन्न पत्र पत्रिकादेखि लिएर मान्छेहरूसँग जुन कुराहरू सुन्छु, जो नभएको कुराहरू यहाँ कस्तो देखियो हजुरको, जस्तो कार्पेटको कुराहरू, जस्तो हेलिकप्टरका कुराहरू, जस्तो हेलिप्याडका कुराहरू, यो हुँदा पनि अब राजनीतिकमा मध्यस्थताको कुराहरू, यस्ता कुराहरू नभएका कुराहरू चाहिँ बढी मिडियामा कुराहरू आयो। त्यो नआइदिएको हुन्थ्यो, विवादमा नमुसिदिए हुन्थ्यो। र दोस्रो कुरा, अहिलेसम्म उहाँले चाहिँ यसरी प्रधानमन्त्रीले जे भन्नुहुन्छ त्यही गर्दै हुनुहुन्छ भन्ने कुरा आयो। म त्यो लिएर आएको हो। यहाँ संविधानको धारा चाहिँ कतिमा हो भने 7मा, भाग 7मा हो। 7को भागको 3मा यहाँले पढौँ, म एक लाइनमा पढिदिन्छु सरको। नेपालको सङ्घीय कार्यकारिणी सम्बन्धी सम्पूर्ण, यसलाई कोट गरौँ, कोट एन्ड कोट, सम्पूर्ण काम नेपाल सरकारको नाममा हुनेछ। अब यहाँले मैले के निवेदन गरेँ भने द किङ क्यान, हाम्रो त पार्लियामेन्ट्री सिस्टम त्यही हो नि, द हेड अफ द स्टेट, द कन्स्टिट्युसन हेड अफ द स्टेट क्यानट डु रङ भन्छन्। उहाँले गल्ती गर्नुहुन्न, किनभनेको उहाँसँग गर्ने केही ऊ नै होइन। गर्यो त्यो पनि विवाद, नगर्यो त्यो पनि विवाद। नगर्ने कहाँ छ हजुरको? मैले सरको भन्ने खोजेको है। यदि चाहिँ केयरटेक गभर्मेन्ट हो, उहाँले राजीनामा दिएर अहिले केयरटेकमा बस्नु भएको छ। निर्वाचनमा गएर उहाँले चुनाव हारेपछि अर्को गभर्मेन्ट आउँछ। त्यो बिचमा के अरे राष्ट्रपतिले के भूमिका खेल्ने हो भने तपाईँ केयरटेक गभर्मेन्ट हो, तपाईँ डे बाई डे गर्ने गभर्मेन्ट हो, तपाईँले गर्न मिल्दैन। जस्तो उदाहरणको लागि शेरबहादुरजीले गर्नुभयो नि, म फेरि काङ्ग्रेस अथवा कम्युनिस्टप्रति बायस भएर बोले होइन, तर यहाँले पनि विश्वको कुनै पनि कन्ट्रीमा यसो हेरौँ, उहाँले चुनाव लड्नुहुन्छ, चुनावमा डिफिट खाएपछि मैले आफ्नो मान्छेलाई के अरे छिटो हालिहाल्ने भनेको त्यो के हो भने डेमोक्रेटिक नर्समा मिलेन। त्यो मोरालिटी पनि दिँदैन, इथिक्सले पनि दिँदैन। त्यो बेला चाहिँ हेड अफ द स्टेटले, कन्स्टिट्युसनल हेड अफ द स्टेटले रोल प्ले गर्नु छ। राहुलजी, के राष्ट्रपतिको भूमिका अहिले संविधानले परिकल्पना गरे अनुसार नै अगाडि बढिरहेको छ? भूमिका निर्वाह गरिरहनु भएको छ उहाँले? अब मैले एउटा कानुनको विद्यार्थीको हिसाबले भन्नुपर्दाखेरि त्यो देशको सर्वोच्च हाइएस्ट कन्स्टिट्युसनल अफिसबाट र त्यो अफिस बियररको तर्फबाट भएका एक्सन, उहाँको एक्सनको
र संविधानका प्रावधानहरूको, विधिका प्रावधानहरू र अन्तर्राष्ट्रिय मान्यताहरूको प्रावधानहरूको कसीमा जाँचेर हेर्नुपर्ने हुन्छ। त्यसको आधारमा मैले हेर्दाखेरि अहिले अझ खास गरी पछिल्ला 2-3 हप्तामा उहाँका पोलिटिकल पार्टीका लिडरहरूसँगका इङ्गेजमेन्टका कुराहरू 3टा कुरामा नेपालमा अत्यन्त धेरै चर्चा चलेको म देख्दछु। हेर्नुहोस्, एउटा राष्ट्रपतिको सत्तारूढ पार्टीका नेताहरूसँगको अत्यन्त पटकको र बाक्लो भेटघाटको सम्बन्धमा उहाँले त्यो संविधानले परिकल्पना गरेको गरिमापूर्ण भूमिकामा राजनीतिक मान्छेहरू बढी इन्भल्भमेन्ट भएको कारणले त्यो रहेन कि भन्ने एउटा चर्चा चलेको देखिन्छ। अध्यादेश प्रधानमन्त्रीबाट गरेको सिफारिस जुन स्पिडमा आयो र त्यो अध्यादेशको ले देश र जनताको लागि के दिन्थ्यो खराबी र के दिन्थ्यो असल, त्यसको एउटा कसीमा आम मान्छेले र एउटा बौद्धिक क्षेत्रले हेऱ्यो। त्यसको असलभन्दा खराबी बढी देखिने र त्यसको जुन स्पिडमा त्यो पास भयो। दोस्रो, तेस्रो, चलिरहेको संसदको अधिवेशन हठात्मै जुन अन्त गर्ने काम भयो र त्यसको पनि जुन स्पिडमा राष्ट्रपति कार्यालयबाट त्यसको के भन्दाखेरि अनुमोदन गरियो। यो 3टा घटनाहरूलाई लिएर नेपालको बौद्धिक क्षेत्रमा, मिडियाको क्षेत्रमा अत्यन्त ठुलो चर्चा चलेको छ र यो चर्चाका कारणले गर्दाखेरि के राष्ट्रपतिले त्यो कन्स्टिट्युसनको हाइएस्ट अफिसबाट गर्नुपर्ने जुन डेलिभरी छ, संविधानले परिकल्पना गरेको जुन गरिमामय ओजपूर्ण रेस्पोन्सिबिलिटीको दायरा छ, त्यो दायराभित्र रहनु सक्नुभयो कि भएन, अथवा त्यो दायराबाट उहाँ अलिकति बाहिर आउनु भएको हो कि भन्ने चर्चा चल्यो र यी एक्सनहरूका आधारमा जाँचेर हेर्दाखेरि ती दायराहरू कतै न कतै अलि नाघेको अवस्था चाहिँ म देख्छु। रामकुमारजी, तपाईँको पार्टीभित्रको विवाद उत्कर्षमा छ, तर त्यही विवाद मिलाउनका लागि नेताहरू फेरि राष्ट्रपतिकोमा जानुहुन्छ। राष्ट्रपतिलाई नै एज अ साक्षीका रूपमा, मध्यस्थकर्ताका रूपमा पनि भूमिका खेल्न दिएको जस्तो पनि देखिन्छ। एकातिर उहाँले भूमिका अलिकति संवैधानिक दायराभन्दा माथि गएर निर्वाह गर्नुभयो कि भन्ने आलोचना, अर्कोतर्फ फेरि दलकै नेताहरू, जो सत्तारूढ दलकै नेताहरू चाहिँ त्यसरी गएर उहाँलाई जबरजस्त विवादमा तान्ने काम पो भयो कि भन्ने अर्को पनि टिप्पणी र आलोचना उठिरहेछ। अब तपाईँले भने जस्तै दुइटै कुरा हो। एउटा त जाने किन गए भन्ने प्रश्न आइहाल्छ, अनि दोस्रो नबोलाइ चाहिँ गइँदैन फेरि, अनि किन बोलाइयो भन्ने प्रश्न आउँछ। अघि लालबाबु सरले उहाँले संवैधानिक कानुनको ज्ञाता उहाँले दुईजनाले भनिसकेपछि राष्ट्रपतिलाई संविधानले कानुनले सीमित गरेको छ। उहाँले एक्लै आफैले के पनि गर्न सक्नुहुन्न। यदि उहाँका बारेमा प्रश्न उठ्यो भने पनि उहाँको सचिवालय, उहाँका सल्लाहकार, उहाँका स्टाफले होइन, नेपाल सरकारले उहाँको डिफेन्स गर्ने हो। उहाँलाई केही काम गर्नु पर्यो भने त्यसको सल्लाह लिनलाई अतिरिक्त अरू सल्लाह होइन, नेपालको मन्त्री परिषद नै उहाँको सल्लाहकार हो वैधानिक हिसाबले। त्यसकारण उहाँसँग परामर्श गर्न सक्नुहुन्छ। तर डे 1 देखि नेपालको यो भर्खरै हामीले इन्स्टिट्युसन नयाँ बनाउँदै गरेको यो राष्ट्र संस्थाको अन्त्य पछाडि बनाएको राष्ट्रपति प्रणाली र राष्ट्रपति संस्था सानातिना इन्ट्रेस्टहरूमा फस्दै गएको चाहिँ देखिन्छ। त्यो पार्टीको आन्तरिक मामलामा, पार्टी र पार्टी बिचको मामलामा देखि ल्याएर यी थुप्रै मामिलामा चाहिँ त्यो देखिन्छ। त्यसो भएर म यो व्यवस्थाको लागि लड्या मान्छे पनि हुँ। त्यसकारण हिजो राजतन्त्रमा के खराबी भए र हामीले किन गणतन्त्रको पक्षमा उभियौँ भन्नका लागि आज जनतासँग दिने प्रश्न चाहिँ हामीसँग हुनुपर्छ। त्यो प्रश्नको उत्तर दिने इन्भाइरोमेन्ट चाहिँ राष्ट्रपति संस्थाले बनाइदिनुपर्छ। उदाहरणको लागि उहाँले भन्नुभयो कि रजगजपूर्ण सवारीहरू, अनि त्यसपछि स्टेट भिजिटमा नेपालको विधा, सार्वजनिक विधा, एयरपोर्ट या कुनै ठाउँमा जाँदाखेरि सडक पुरै जाम, तहस नहस बाटो, बालबच्चाहरू स्कुल गइरहेका हुन्छन्, कर्मचारीहरू अथवा स्टाफहरू चाहिँ अफिस पुग्नुपर्ने हुन्छ, काम गर्न डेस्टिनेसनमा हिँडेका मान्छेहरूको जिन्दगी लथालिङ। अनि त्यस पछाडि आएर मदन भण्डारीले एउटा सन्दर्भमा भन्नुभएको थियो कि 2047 सालको संविधानलाई आलोचनात्मक समर्थन गरिसके पछाडि 27वटा बुँदामा तत्कालीन हाम्रो नेकपा मालेको असहमतिहरू थिए। त्यो सन्दर्भमा तिमीहरूले संवैधानिक राजतन्त्र किन मान्यौ, तिमीहरू कम्युनिस्टहरू भनेर कसैले बौद्धिकहरूले सोधेको प्रश्नमा उहाँले भन्नुभएको थियो कि यदि राजा प्रजातन्त्रको अनुकूलन भएर बस्छन् भने एउटा राजा रहनु र नरहनुले ठुलो कुरा अर्थ राख्दैन भनेर भन्नुभएको थियो। जबकि हाम्रो पार्टीका तत्कालीन नेता जननेता मदन भण्डारी राजा रहनु र नरहनुले खासै अर्थ राख्दैन, उसको व्यवहार के हुन्छ, लोकतन्त्रका प्रतिको, प्रजातन्त्रका प्रतिको, कानुनप्रतिको सम्मान र त्यसलाई जनताको जनमतको सम्मान गर्ने अवस्था यदि राजतन्त्रबाट रहन्छ भने
हामी कम्युनिस्ट भए पनि हामीलाई मान्य हुन्छ भनेर भनेको स्टेटमेन्ट सानातिना फुटेजहरू आज पनि पाइन्छन्। त्यसकारण यो अवस्था हो भने हामीले राजतन्त्र किन फाल्यौँ भन्दा त्यसले प्रत्यक्ष रुल गर्न आयो, त्यसले संविधान कुल्च्यो, त्यसले कानुन कुल्च्यो, अतिरिक्त सक्रिय भएर आयो र पटक पटक प्रजातन्त्र ल्याउने र खोसाउने मामिलाको एजेन्ट चाहिँ तत्कालीन राजतन्त्र भयो भनेर मेरो पुस्ता नखोसिने लोकतन्त्रको सुनिश्चितताका लागि लड्या थियो। त्यो कसरी हुन्छ भन्दा यो जनताका छोरा या छोरी एउटा हेड अफ द स्टेट हुने एउटा यस्तो शासन व्यवस्थाको परिकल्पना गरिएको थियो, त्यो हुनुपर्छ भन्ने मान्यता हामीले राखेका थियौँ। तर फर्केर यो 10 वर्ष हामीले 10-12 वर्ष अभ्यास गर्दै गर्दा गणतन्त्र एकदमै नयाँ अथवा भर्खरै यो संस्थागत हुने सन्दर्भमा थियो। त्यसकारण यस्तो बेलामा गणतन्त्रको प्रतीक भएर एउटा हेड अफ द स्टेट राज्यको एउटा प्रमुख व्यक्ति भएर जाने व्यक्तिले कस्तो व्यवहार प्रदर्शन गर्ने, त्यसले कस्तो भूमिका निर्वाह गर्ने आधारमा चाहिँ नागरिकको पनि इज्जत र सम्मान जोडिने अवस्था थियो। त्यही कारणले यो भयो कि भएन भन्दा पटक पटक हाम्रा दुईटा व्यक्तिको हिसाबले दुईटा कार्यकालको हिसाबले चारवटा राष्ट्रपतीय प्रणालीको अभ्यास गर्दाखेरि पटक पटक व्यक्तिहरू दलीय आग्रहबाट प्रभावित भएको देखियो। जस्तो पहिलो राष्ट्रपति रुक्माङ्गद कटुवाल प्रकरणमा उहाँ चाहिँ जनमत यस्तो छ या छैन भन्ने कुरा त्यति बेला हेड अफ द स्टेट हेड अफ द गभर्मेन्टले भनेको कुरा स्टेटको हिसाबले सच्याउने अर्को बाटो थियो। उहाँले असंवैधानिक जुन कदम चाल्नुभयो त्यो हामीलाई के थियो, हाम्रो चाहना थियो। हाम्रा कतिपय मान्छेहरू आज बिन्ती पत्र हाल्न पनि राष्ट्रपति कहाँ पुग्नु भएको थियो। तर हो त्यसैको रिफ्लेक्सन के भयो भने आज जेसुकै कुराको औषधि चाहिँ राष्ट्रपति कार्यालयसँग छ, राष्ट्रपति आज व्यक्तिसँग छ भनेर जुन राजनीतिमा एउटा यस्तो खालको न्यारेटिभ बनाउँदै जाने अवस्था बनेको छ, यसले हाम्रो गणतन्त्रलाई इज्जतिलो जनताको प्रतिनिधि अनि त्यसपछि जनताको छोराछोरी एउटा निर्वाचित भएर एउटा त्यो स्थानमा पुग्छन् र त्यो सम्मानित हुन्छ, नागरिक जस्तै हुन्छन्, त्यो स्वाभाविक हुन्छ भन्ने भन्दा अस्वाभाविक उस्तै र फेरि पनि अर्को एउटा त्यस्तै तन्त्रको अभ्यास भन्ने चाहिँ आम चलनचल्तीमा छ। तपाईले जसरी कुनै पनि विवादित काम भएको छैन, संविधानले तोकेको दायराभित्रै बसेर काम गरिरहनु भएको छ भनिरहँदा त यति धेरै प्रश्न उठे त त्यो मको सबै जवाब दिउँ त प्लिज। धन्यवाद, दुईजनाले बडा राम्रो प्रश्न राख्नुभयो, यसलाई मलाई पनि क्लियरफाई गर्ने मौका दिनुभयो। एउटा कुरा चाहिँ संविधानको भाग 6 मा 61 को चाहिँ 3 र 4 पढौँ। राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ। एकता त्यस्तै हुँदै होइन। डेमोक्रेसीमा के भन्छन्, पोलिटिकल पार्टी इज द ब्याकबोन अफ द डेमोक्रेसी र पोलिटिकल पार्टी आफैमा एउटा अब्स्ट्र्याक्ट इन्स्टिट्युसन हो, एक्ट गर्ने त लिडरहरूले। यो एकताको प्रवर्धन गर्नको लागि राष्ट्रपतिले विभिन्न समयमा एमालेको अथवा के अरे कम्युनिस्ट पार्टीको होइन, काङ्ग्रेस भयो अथवा राप्रपा भयो, राजपा भयो, हुन त हिजोसम्म उहाँले क्षेत्रीय भन्नुहुन्छ, अहिले राष्ट्रियता एउटा गौरवको कुरा हो उहाँले राष्ट्रिय पढेको, म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँले नेताहरूलाई पनि बोलाउने, नेताहरूको बिचमा इन्टरेक्सन गर्ने र नेताहरूको बिचमा कोअर्डिनेसन पनि गर्ने। यो भएन भने राष्ट्रिय एकताको प्रवर्धन हुँदैन। यही कुरामा व्याख्या गर, एक त संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो, हामीले धेरै आफ्नो अनुकूलको व्याख्या नगरौँ। त्यति बेलैका संविधान सभाका विधायिकाहरूको के मनसाय थियो भन्ने कुरा पनि जानुपर्छ। राष्ट्रिय एकताको प्रवर्धन गर्नु भनेको विभिन्न दलका मान्छे, विभिन्न गुटका मान्छे, विभिन्न मिडियाका प्रमुख, त्यसका सञ्चालक बोलाएर अनि प्रवर्धन गर्ने भनेको होइन सर। यस्तो मिसइन्टरप्रिटेसन गर्न हुँदैन। राष्ट्रिय एकताको प्रवर्धन भनेको नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो। नेपाल 124 जति जाति भएको, 123 भाषाभाषी बोलिने मुलुक हो र नेपाल हिमाल पहाड तराईका विविध संस्कृति भएको मुलुक हो र हामी उही नेपाली भन्ने एउटा फिल दिनको लागि एउटा कुनै पनि एक्जिक्युटिभ काममा र कुनै एक्जिक्युटिभ काम गर्ने ठाउँमा के हुन्छ, राज्यको शक्ति हुन्छ र कहिलेकाहीँ त्यसको प्रयोग या दुरुपयोगले जनताको भावनामा ठेस पुग्न सक्छ। त्यही कारणले हेड अफ द स्टेट संवैधानिक चाहिन्छ र उसले केही नगर्ने भाव भएर मेरो हेड अफ द स्टेटले
गभर्मेन्टले केही कुरा गर्यो भने त्यो खबरदारी गर्ने ठाउँ छ नि भन्ने सोच्ने मात्रै हो, फेरि गर्ने होइन, सोच्ने मात्रै हो त्यसले एकताको मालामा ल्याउने हो। तर यो चाहिँ फेरि यो भोज भतेर लाउने अनि बिहान एउटा गुटका बेलुकी एउटा गुटका भोलिपल्ट अर्को पार्टीका यसरी मान्छे बोलाएर एकता प्रवर्धन गरेको भनेको होइन सर। विधायकी मनसाय त्यो हुँदै होइन, किनभने म त्यति बेला संविधान सभामा किन राम्रो प्रश्न राख्नु एउटा शब्द थप्दिनु हुन्छ जे पनि सब आज सर जवाफ दिन तयार फर्किने छु र 3टा र एउटा अर्को 4 प्रकारका राष्ट्रपति प्रणाली हुन्छ त्यसमा पछि भन्ने छु। जुन प्रणालीको राष्ट्रपति हाम्रो संविधानले परिकल्पना गरेको छ, संसारभरिका अभ्यास हेर्ने हो भने पोलिटिकल पार्टीका डिस्प्युटका सम्बन्धमा यस्तो राष्ट्रपतिले नन एलाइनमेन्ट र नन इङ्गेजमेन्टको सिद्धान्तमा चल्नुपर्छ। अब म यो पनि भन्छु, मैले एउटा कुरा माननीयजीको कुराहरू राख्नु बिचमै क्रस भयो। उहाँले के भन्नुभयो भने हाम्रो संविधानले पोलिटिकल पार्टीहरूसँग अथवा चाहिँ यो इन्ट्रेक्सन गर्ने दिँदैन, जातीय क्षेत्रीय भन्दा राष्ट्रिय। यो पनि राम्रो हो। पोलिटिकल साइन्स भनेको सोसल साइन्स भनेको प्योर साइन्स होइन माननीयजी, यो अप्लाइड साइन्स हो। एकचोटि यहाँ प्योर साइन्समा 2 and 2 4 हुन्छन्, H2+O भनेको हाइड्रोजन के अरे पानी हुन्छन्। तर पोलिटिकल सोसल साइन्समा यो अलिक गाह्रो हुन्छ। मैले उहाँको कुरा काट्या होइन, तर एउटा कुरा उहाँले हाम्रो वकिल साहबले पनि बडा राम्रो भन्नुभयो, हाम्रो संसारको प्र्याक्टिस हेर्ने हो। डेमोक्रेसी नेपालले ल्याएको होइन हो, संसारको ब्रिटेनको 400 वर्ष लाग्यो त्यहाँबाट आएका हुन् भनेर। तर मैले माननीयजी के भन्न खोजेको भने खाली हेड अफ द स्टेटमा चाहिँ यो एकताको प्रवर्धन, जस्तो मार्गरेट थ्याचरको लिउँ न। मार्गरेट थ्याचर माइन्ड नगर्नु होला, महिलामा मिल्दैन भनेर त्यो पत्रिकाहरू आउँथ्यो, मार्गरेट थ्याचर हेड अफ द गभर्मेन्ट अनि एलिजाबेथ हेड अफ द स्टेट भनेर। दुईजनामा अलिकति कस्तो कस्तो थियो कुराहरू। तर जब फकल्यान्ड काण्ड भयो, अर्जेन्टिनासँग युद्ध भयो, त्यहाँ नेसनल क्राइसिस भयो भने हरेक कुरा उहाँले दुईटैलाई बोलाएर, एलिजाबेथले दुईटैलाई चाहिँ बोलाएर इन्ट्रेक्सन गरेकै हो। मैले यो भने होइन पार्टीमा एक्टिभ भएर तपाईँ कसलाई प्रधानमन्त्री बनाउने, कसलाई मन्त्री बनाउने, कसलाई चाहिँ के छ राजदूत बनाउने। तर यादवजी त्यस्तो त अहिले केही परिघटनाहरू त देखिए त हाम्रो। मलाई एउटा पनि उदाहरण दिनुहोस्। राष्ट्रपतिज्यूबाट नेकपाकै आन्तरिक विवादको कुरा गर्ने त्यो म भन्दैछु, दुईवटा अध्यक्षहरू जानुहुन्छ कुरा मिलाएर बालुवाटारमा है, त्यसको साक्षीको रूपमा त्यहाँ राष्ट्रपतिजीलाई बसाल्न खोजे जस्तो देखिन्छ। कहिलेकाहीँ राष्ट्रपतिज्यूलाई चाहिँ मध्यस्थकर्ताको रूपमा पनि बसाल्न खोजे जस्तो देखिन्छ। अब गर्दा गर्दै त सिद्धान्त र विचारका कुरामा पनि एकतिरको पक्षपाती जस्तो बनाउनु होइन। सरले राम्रो कुरा राख्नुभयो। पछिल्लो पटक चाहिँ अब नेकपा भित्रकै एउटा अध्यक्षले के भन्नुभएको छ भने को समर्थन गर्ने हो भने चाहिँ तपाईँलाई फेरि महाधिवेशनबाट अध्यक्ष पनि प्रधानमन्त्रीसम्म पनि हुन्छ भन्ने कुरा अर्को अध्यक्षले राखिरहँदाखेरि राष्ट्रपतिजी त्यहीँनिर बसिरहनु भएको छ अथवा उहाँको आशय पनि त्यस्तो देखिन्छ भन्ने खालका यस्ता कुराहरू आइदिँदा सक्रिय निर्वाचित कार्यकारी राष्ट्रपतिकै भूमिका जस्तो कता कता छनक आयो भन्ने आलोचना पनि। तर एउटा कुरा यो एकदम उहाँ माननीयजीले पनि भन्नुभयो। म एउटा कुरा के भन्न चाहन्छु भने प्रधानमन्त्री भनौँ न, प्रधानमन्त्रीको त दायित्व पनि हो, त ठिक छ, त्यो दायित्व सरकारको लागि हो, दलको लागि होइन। प्रधानमन्त्री केपी ओली र अर्को अध्यक्ष प्रचण्डजी आफै जानुभएको हो कि उहाँलाई बोलाएर, उहाँलाई राष्ट्रपति महोदयले बोलाएर उहाँले ल्याउनु भएको छ। यदि उहाँलाई बोलाएछ भने सम्माननीय राष्ट्रपतिज्यूले, म भन्छु प्रधानमन्त्री केपी ओली र प्रचण्ड 200 असक्षम छ, इन्क्यापेबल छ। उहाँमा लिडरसिपको चाहिँ के छ भने क्वालिटी नै भएन जस्तो म भन्छु। यदि प्रधानमन्त्री र अध्यक्ष दुइटै गएर त्यहाँ गएर मेरो चाहिँ के छ भने विवाद चाहिँ सुल्झाइदिनु भयो भने हेड अफ द गभर्मेन्टको उहाँ चाहिँ के अरे त्यो गरिमा कायम नराख्नु भएन र उहाँले त्यो पदमा बस्ने हैसियत पनि छैन। त्यस्तो रिद्धि सिद्धि प्रेजेन्स सरकार। रिद्धि सिद्धि प्रेजेन्स सरकार। जो नेकपा भित्रको विवादको कुरा गरेर राष्ट्रपतिज्यूलाई जोड्ने हो भने चाहिँ उहाँहरूलाई बोलाएर गएको होइन, उहाँहरू आफै गइसकेपछि आफै गएको हो। त्यहाँ चाहिँ यसको मतलब के हो भने केपी ओली र प्रचण्ड दुइटै चाहिँ सक्षमता होइन उहाँको। यदि यसरी चाहिँ तर एउटा कुरा चाहिँ के भयो भने उहाँले चाहिँ के छ मलाई झुक्याएर चाहिँ मिडियाहरूमा आयो, तर पछि उहाँले भन्नु होइन म आफै गएको हो भनेर भन्नु। त्यसकारण उहाँलाई अलिकति भन्नु भएन। जहाँसम्म प्रधानमन्त्रीको कुरा हो, देश मुलुकको लागि चाहिँ उहाँ जानुपर्छ सल्लाह दिनु, उहाँले तर पार्टीभित्रको जाने होइन।
तर उहाँले भन्नुभएको छैन म पार्टीभित्र गयो कि शङ्का दृष्टिले हेर्दै नेपालको कल्चर के छ? रामकुमारजी, अब यतातिर गाली पनि गर्ने, चोरौँला फर्काइरहने, फेरि बाँकी औँला आफूतिर फर्केको स्थिति पनि देखियो। नेताहरू उहाँ जाने किन? जाने किन? नगई हुँदैन। यसमा त मेरो पनि भनाइ अब विमति राख्नुपर्ने प्राविधिक हिसाबले त रहेन, तर उहाँहरू जान हुन्न, तर बोलाउनु भयो भने त जानु पर्यो। त्यो पनि जानु हुँदैन म्याडम। किन जानु हुँदैन भने म चाहिँ जनताको प्रतिनिधि। यस्तो हुन्छ लालबाबु सर, अब कस्तो हुन्छ डिनाइ गरे जस्तो पनि त फेरि हुने होला नि। राष्ट्रपतिले बोलाउँदाखेरि बोलाएकै छैन, म त्यही बसेको छु। यो हेड अफ द म्याडम एकैछिन म कुरा काटेँ, उहाँले बडा राम्रो कुरा बोलाए पनि जानुहुन्छ। म एउटा कुरा म ग्यारेन्टीको साथ भन्छु, सम्माननीय राष्ट्रपतिजीले के अरे यो मामलामा न प्रधानमन्त्री केपी ओलीलाई बोलाएको हो, न चाहिँ नेकपाको चाहिँ अध्यक्ष प्रचण्डलाई बोलाएको। यदि बोलाएको हो भने प्रचण्डजीले बोल्नु सक्नु पर्यो जनताको बिचमा। मलाई राष्ट्रपतिजीले बोलाउनु भयो, म गएँ भनेर बोल्ने हिम्मत गर्नु पर्यो। नेता भए पनि डर किन राख्ने, लोभ किन राख्ने? त जनताको नेता हो नि, बोल्ने आँट छ भने भन्नुहोस्, उहाँलाई ल्याउनुहोस् बोलाएर म कुरा गर्छु। एउटा वाक्य थप्छु है। अहिले मान्छे गए एउटा पात्रताको कुरो हो, त्यसको पात्रताको, तर राष्ट्रपति जस्तो गरिमामय संस्थाको ढोकाहरू राजनीतिक पार्टीको विवाद लिएर आउने नेताहरूका लागि सकेसम्म खुल्नै हुन्न। खोले पनि अत्यन्त कम खोल्नुपर्छ, स्क्रुटनाइज गरेर खोल्नुपर्छ। 24 घण्टा अथवा जतिखेर मन लाग्यो त्यतिखेर नेताहरूलाई उनको पार्टीको विवाद लिएर आउनका लागि, राजनीतिक काम कुरा गर्नको लागि राष्ट्रपति कार्यालयको ढोका बन्द गरिदिनुपर्छ। आज हाम्रो इन्स्टिट्युसनले के पनि गरेको छैन, नेताहरू मात्रै त्यहाँ गएका हुन् लामलाएर भन्ने हो नि तथ्य र तर्कबाट सोसल साइन्समा फेरि परीक्षा गरौँ। उदाहरणको लागि अस्तिकै कुरा गरौँ, हाम्रो प्रधानमन्त्री र पार्टी अध्यक्ष दुईजना विभिन्न समयमा त्यहाँ जानुभयो, जहाँ के गर्ने र नगर्ने भन्ने विषयमा केही प्रस्तावहरू भए, राष्ट्रपतिज्यूलाई साक्षी राखेर त्यहाँनिर अर्को मान्छे को थियो भन्दा अर्को कोही पनि थियो जो राजनीतिमा हाम्रो दलको नेता होइन, त्यत्रो हैसियत राख्ने होइन, अर्को कुनै दलको नेता पनि होइन, र ऊ शुद्ध व्यावसायिक र पैसा कमाउने मान्छेले दुईटा पार्टीको डिस्प्युट सेटलमेन्ट गर्नलाई राष्ट्रपतिको आँगनसम्म लानलाई ढोका कसले खोल्यो, कुन स्वार्थले खोलियो? यो प्रश्न होइन र व्यापारीको कुरा गर्दै हुनुहुन्छ हो। यस्तो ढोका खोल्ने कुराले हाम्रो संस्था गरिमामय बन्दैन र हामी नागरिक पनि सम्मानित बन्दैनौँ फेरि। त्यसकारण यो कुरा त तथ्यहरूले त यसो भन्यो नि सर, राष्ट्रपतिलाई जसले पनि जुन हिसाबले पनि प्रयोग गर्न सक्ने स्पेस त रहेछ नि त शीतल निवासमा। एउटा व्यापारी पनि जान सक्दो रहेछ, स्वार्थ मिल्यो भने अर्को पार्टीको नेता जान सक्दो रहेछ, प्रधानमन्त्री जान सक्दो रहेछ। व्यापारीको कुरा गरिरहनु भएको छ, को व्यापारीले मध्यस्थताको साक्षी बसिरहनु भएको थियो? प्लिज, कुन व्यापारी हुनुहुन्थ्यो तपाईले देखेको कुरालाई? झाँक्रीजी एकछिन, व्यापारीको हैन, व्यापारी नि उहाँले पनि स्वीकार्नु भएको छ, उहाँले पनि स्वीकार्नु भएको छ। यादव सर को हुनुहुन्थ्यो त्यहाँ? अब व्यापारी माननीयजीले भन्नु होला, म त नेताहरू गएको छु मैले देखेको। झाँक्रीजी तपाईले पनि लुकाउने? हैन, लुकाउनु पर्दैन, अन्डरस्टुड छ, भनिदिनुस् न त। मिडियामा आइरहेछ के भन्नु? उहाँसँग जहाँसम्म भन्नुभएको छ यो व्यापारी पनि गएको हो, पनि गएको, त्यो मामलामा त मैले देखेको प्रचण्ड र प्रधानमन्त्री केपी ओलीले जानुभएको थियो, त्यो पनि यहाँले सुन्नुभयो होला। प्रधानमन्त्रीले के भन्नुभयो भने, माननीयजी त त्यही ग्रुप पार्टीको हुनुहुन्छ, प्रचण्डजी अध्यक्षजी वाट एभर, म त अहिले शीतल निवासमा छु, तपाईँ शीतल निवासमा आउनुहोस् न। राष्ट्रपति र राष्ट्रपतिको सल्लाहकारले त बोलाएको होइन। त्यो बेला त उहाँले भन्नु पर्थ्यो कि म आफ्नो पार्टीको विवादमा शीतल निवास किन जाने, मैले किन भन्न आँट गर्नु भएन? नेताहरूको कुरा चाहिँ खालि यहाँ प्रधानमन्त्री र के अरे पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष प्रचण्ड मात्रै गएको मामला पनि होइन। यहाँ झलनाथ खनाल, माधव नेपाल, प्रचण्ड पनि लाइन लाएर जानुभएको छ हो। लाइन लाएर जानुका पछाडि के कारण छ भन्दा, यस्तो हामी लडेर ल्याएको गणतन्त्र निवासी, अब राष्ट्रपतिले इमर्जेन्सी लाउने रे, यो कोरोना देखाएर 2020 सालको कानुन देखाएर त्यो संसद विघटन गर्ने रे, प्रधानमन्त्रीले भर्खरै यही विषयमा परामर्श गरेर प्रधानमन्त्री बालुवाटार फर्किनुभयो भन्ने सूचना पाएपछि नेताहरू लामलाएर गए। अनि त्यहाँ जाँदाखेरि यो कुरा भन्दै गर्दा यसको बिहाइन्ड, त्यसभन्दा भित्री कारण यस्तो र्युमरहरू त्यहाँबाट त्यसरी आउनु पनि राम्रो भएन र त्यसरी जानु पनि राम्रो भएन। दुवै तरिकाको कुरा हो। त्यसले गर्दा यसले चाहिँ हाम्रो राष्ट्रपति संस्थालाई मर्यादित, गरिमामय, साझा, सबैको बनाएन। यो त खास दल विशेषको, खास गुट विशेषको बनायो। अब यो विवाद त आयो, यस्तो गर्नुहुन्थ्यो कि हुन्न भन्ने प्रश्न हो।
र त्यो हुन्थ्यो कि हुन्न भन्ने प्रश्न त फेरि पनि संविधान र अन्तर्राष्ट्रिय मान्य सिद्धान्तहरूको आधारमा हेर्नु पर्यो। त्यहाँ चाहिँ अघि मैले भन्न खोजिरहेको थिएँ, पाएको थिएन। अब यस्तो हुन्थ्यो कि हुँदैन भन्ने सम्बन्धमा पहिला त संसारमा चलेका एउटा रिजर्भ पावर प्रयोग गर्ने एउटा राष्ट्रपति हुन्छ, त्यो प्रायः प्रचलनमा हुँदैन। बाँकी 3 प्रकारका राष्ट्रपतिहरू हामी देख्छौँ होइन। एउटा एक्जिक्युटिभ पावर भएको राष्ट्रपति, चाइनाको राष्ट्रपति, अमेरिकाको राष्ट्रपति, मेक्सिकोको राष्ट्रपति, प्रेसिडेन्ट सिस्टम। अर्को सेमी एक्जिक्युटिभ पावर भएको राष्ट्रपति, जस्तो कहिलेकाहीँ पुटिनको बेलामा थियो, अहिले हामी त्यो फ्रेन्चको मोडेल भन्छौँ। अर्को के हुन्छ भन्दाखेरि सेरेमोनियल राष्ट्रपति, नेपालको राष्ट्रपति, भारतको राष्ट्रपति, तपाईँको इजरायलको राष्ट्रपति, इथियोपियाको राष्ट्रपति, जर्मनको राष्ट्रपति, जुन पद्धति छ नि यो पद्धतिको गरिमा चाहिँ हाई हुन्छ। हेर्नुहोस्, त्यस कारणले यो पद्धतिको राष्ट्रपति हाम्रो हो कि होइन, हाम्रो कुन चाहिँ राष्ट्रपति हो भन्ने कुरो त संविधान हेर्नु पऱ्यो नि त पहिला होइन। त्यो संविधानमा साबिकको संविधान 2047को संविधानको तपाईँ कार्यपालिकाको सम्बन्धमा हेर्नु श्री 5 र मन्त्री परिषद हुन्थ्यो। व्यवस्थापिकाको सम्बन्धमा हेर्नु श्री 5 प्रतिनिधि सभा र राष्ट्रिय सभा हुन्थ्यो। अहिलेको संविधानमा त्यो छैन, राष्ट्रपतिजी कहीँ पनि हुनुहुन्न। संविधानको धारा 74मा यो संसदीय व्यवस्था भनेको छ। 74को अर्को उपदफामा राष्ट्रपतिले गर्ने 66मा हेर्नुहोस्, राष्ट्रपतिले गर्ने सबै कामहरू प्रधानमन्त्रीको सिफारिसमा गर्नुपर्ने भनेको छ। यसको आलोकमा के देख्यो भने हाम्रो राष्ट्रपति सेरेमोनियल राष्ट्रपति हुनुहुन्छ। त्यस कारणले सेरेमोनियल राष्ट्रपतिले त्यो काम गर्न मिल्दैन जुन काम अमेरिकाको राष्ट्रपतिले गर्न सक्छ। इभन त्यो काम पनि गर्न मिल्दैन जुन काम तपाईँको फ्रेन्चको राष्ट्रपतिले गर्न सक्छ। त्यो भनेको के भन्दाखेरि संविधानले सबैभन्दा उच्च पद दिएको हाम्रो वैदिक उपनिषदको एउटा सिद्धान्त छ, त्यसलाई पछि प्लेटोले पनि भने, प्लेटोभन्दा पहिले सुक्रातले पनि भने। म त्यो अङ्ग्रेजीको एउटा शब्द तपाईँलाई निवेदन गर्न चाहन्छु। एच मच पावर एन्ड रेस्पेक्ट यु ह्याभ, द्याट्स मच रेस्पोन्सिबिलिटी यु ह्याभ टु क्यारी अन। तपाईँ देशको हाइएस्ट कन्स्टिट्युसनल सिटमा बसिसकेपछि तपाईँको सबैभन्दा बढी दायित्व हुन्छ। र त्यो दायित्व राष्ट्रपति कस्तो हो? हाम्रो राष्ट्रपति जस र अब्जस खाने राष्ट्रपति होइन, हाम्रो सम्मान मात्रै खाने राष्ट्रपति। त्यस कारणले जुन देशको राष्ट्रपति हाम्रो संविधानले जुन परिकल्पना गरेको छ, जस र अब्जस नखाने राष्ट्रपति, सम्मान मात्र खाने राष्ट्रपतिले जस र अब्जस खाने प्रकारका यस्ता कामहरू गर्नु दिनु हुँदैन। अनि तर भइरहेछ किन हो, यहीँनिर प्रश्न छ। त्यो भइरहेको छ किन भन्दाखेरि दुईटै पाटो छ। किन समाजलाई त होलिस्टिक रूपले हेर्नु पर्यो। एउटा हाम्रो समाजको राजनीतिका पात्रहरू कस्ता छन्, अर्को ती पात्रहरूले त्यो संस्थाको गरिमामा आँच पुग्ने गरी काम गर्न खोज्दा त्यो संस्थाको प्रमुखको पात्रता र त्यो संस्थामा लालबाबु सर जस्ता भएका मान्छेहरूको पात्रताको पनि प्रश्न चाहिँ उठ्नुपर्छ, नत्र देश सुध्रिँदैन। मैले अघि त्यस कारणले भनेको राष्ट्रपति कार्यालयका ढोकाहरू कुनै राजनीतिक पार्टीका विवाद सुल्झाउनका लागि खुल्नु हुँदैन। कन्स्टिट्युसनल इस्युमा खुल्ने हो, नेसनल कन्सेन्ससमा खुल्ने हो, इमर्जेन्सीको वे आउटमा खुल्ने हो। माधव नेपाल र प्रचण्डका बिचमा केपी ओली एज अ प्राइम मिनिस्टर भिन्दै कुरो, केपी ओली एज अ प्रेसिडेन्ट अफ नेकपा, माधव नेपाल एज अ लिडर अफ नेकपा, प्रचण्ड एज अ लिडर अफ नेकपा, त्यसको झगडा सुल्झाउन राष्ट्रपति कार्यालयको ढोका खोल्ने जुन हामीले परिपाटी गऱ्यौँ, यो परिपाटी पात्रताभित्र हुँदैन। हेर्नुहोस्, यहाँनिर प्रश्न उठेको छ। तपाईँहरूले पार्टीको आन्तरिक विवाद लिएर यहाँ नआउनुहोस्, तपाईँहरू भन्नुपर्छ, भन्न सक्नुपर्छ। यदि सकेनौँ भने हामी गलत ट्रेन्ड ल्याउँछौँ भविष्यको लागि, आउँदो पुस्ताहरूको लागि। राहुलजी, अहिले दलहरूले राष्ट्रपतिलाई सक्रिय बनाउन खोज्ने र राष्ट्रपतिमा पनि त्यो खालको महत्त्वाकांक्षा बढ्दै जाने हो भने यसले कुनै दुर्घटना निम्ताउने डर हुन्छ? त्यसरी अवश्य हुन्छ, हुन सक्छ। किन हुँदैन? तपाईँ हाम्रै देशको उदाहरण हेर्नुहोस् न। राजा ज्ञानेन्द्रले सक्रियताको सीमाहरू नाग्दा नाग्दै अति सक्रिय भएको कारणले नेपालबाट राज संस्थाको अन्त्य हुन्छ। यो हेर्दाखेरि दाल सर अथवा यादव सर मेरो झगडा मिलाउनलाई हामी ल त नि एउटा साक्षी राखौँ न भनेर जाउँला, तर हामीले चालेका पाइलाहरूले यो व्यवस्थामाथि, यो संविधानमाथि नै कुनै बेला आक्रमण हुन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु चाहिँ पर्ने हुन्छ। त्यसको साथसाथै आजैदेखि प्रश्न एउटा वाक्यमा दिइहाल्छु, त्यो नहोला। तर आम नेपालीहरूले, तपाईँ जस्ता मिडियाका मान्छेहरूले, सरहरू जस्ता बौद्धिक मान्छेहरूले, उहाँ जस्ता राजनीतिक कर्मीहरूले यो देशमा गरिमामय मान मात्रै खाने संस्था र पात्रका बारेमा प्रश्न त उठ्यो नि, यो पनि त आफैमा नहुनुपर्ने कुरो भयो नि। तर यसलाई पनि चेक गर्नु। एउटा कुरा म माननीयजी र वकिल सरसँग म 100मा 100 यस विषयमा सहमत छु। हेड अफ द स्टेटको बारेमा, लिडरको बारेमा। र म एकदमै यसमा त म बाई डिटो रहेर एज ए सिटिजन अफ नेपाल र पोलिटिकल साइन्सको विद्यार्थीले गर्छु। एउटा कुरा मैले के थप्न खोजेँ भने यो मात्र ज्ञानेन्द्रको पालामा होइन। जब गिरिजाप्रसाद कोइरालाले 2050 साली कतिमा संसद विघटन गर्नुभयो, सुरु त्यहाँबाट भयो, बहुमतको सरकार र यो बहुमतको सरकार र सबै नेपाली कांग्रेस, एमाले, सबै पोलिटिकल पार्टीका लिडरहरूले राजा वीरेन्द्रको पश्चिम ढोकामा गएर बिन्ती पत्र हालेर के भन्यो भने हाउस डिजल्भ नगर्नुहोस्। त्यो पार्लियामेन्ट्री सिस्टममा
पार्लियामेन्टको प्राइम मिनिस्टरलाई गतिलो बनाउने हो कि राजालाई एक्टिभ बनाउने हो? सुरु त म्याडमले ज्ञानेन्द्र पनि एकदम सही ठिक छ ठिक छ यादवजी, तपाईँ राष्ट्रपतिको सल्लाहकार पनि हुनुहुन्छ, तपाईँले सल्लाह दिने हो, सुझाव दिने हो, तर त्यसरी विवाद मिलाउन जाने नेताहरूलाई, पार्टीहरूलाई यहाँ चाहिँ नबोलाउँ, गेट बन्द गरिदिउँ, यो हाम्रो काम चाहिँ होइन भनेर भन्न चाहिँ किन सक्दैन? फेरि एक्टिभ राष्ट्रपतिले एक्टिभ शीतल निवास हुन्छ नि, ढोका बन्द गर्नु पनि एक्टिभ के अरे हेड अफ द स्टेट हो। अर्को कुरा के धेरै विवादहरू त आए नि त, पछिल्लो पटक पनि अहिले फेरि अस्ति भर्खर केही प्रधान सम्पादकहरूलाई लगेर कुरा गर्ने होइन, के परिस्थितिमा कुरा गर्न खोजे हो, त्यो त्यस्ता कुराहरू गर्न जरुरी थियो कि थिएन, अफ द रेकर्ड नै भनिएको छ, ठिक छ, त्यो धेरै बाहिर आएको छैन, तर बडो सामान्यदेखि लिएर ठुल्ठुला इस्युमा त्यहाँ कुराहरू छलफलहरू भयो भन्ने कुरा छ। राष्ट्रपतिले चिन्ता जाहेर गर्न पाइन्छ, तर कति चिन्ता जाहेर गर्ने, कोसँग जाहेर गर्ने, कहिले जाहेर गर्ने भन्ने कुराले एउटा राम्रो प्रश्न सोध्नुभयो, यहाँ मान्यजीले उखिसाले पनि जवाब दिनुहुन्छ। सर मैले नै राख्या हो, यसको सम्पूर्ण जिम्मेवारी म लिन्छु। कहिलेकाहीँ नेसनल इस्युको जस्तो कालापानीको भयो, यो कालापानीको विवाद के हो, लिपियम धाराको विवाद के हो, जस्तो नेसनल इस्युमा अहिले कोरोनाको केही कुराहरू भयो, मिडियाहरूमा धेरै कुराहरू आयो, जस्तो राष्ट्रपतिको बारेमा धेरै कुराहरू आयो, यो कुरा के कस्तो छ भनेर क्लियरफाई गर्ने। जस्तो मैले अहिले सरलाई, उहाँलाई, हाम्रो माननीयजीलाई धेरै कुराहरू राख्दाखेरि उहाँले मान्नुहोस् नमान्नुहोस्, तर उहाँको भित्र त यो जति कुरा मिडियामा आएछ त्यति कुरा लालबाबुले भनेपछि त केही न केही म स्वीकार गर्छु भन्ने भन्नु होला। त मैले भन्दाखेरि के हो भने, सर यो हेड अफ द स्टेटलाई राजनीतिक पोइन्ट अफ भ्यूले होइन, इन्टेलेक्चुअल पोलिटिकल साइन्टिस्टहरूले मुलुकको अवस्था कस्तो छ, यसले कसरी भइरहेछ एकचोटि थाहा पाऊँ, इकोनोमिस्टहरूलाई मुलुकको विकास कसरी हुन्छ, तपाईँहरूको आइडिया के छ, मिडियाहरूको सरहरूलाई त जानै पर्छ। मैले नै कतिजनालाई भेट्न लागेको, अहिलेको अवस्था मुलुकको कस्तो छ, राष्ट्रपतिमा कस्तो विवाद आइरहेछन्, हेड अफ द स्टेटमा कस्तो छ, डेमोक्रेसीलाई स्ट्रेन्थन गर्ने हो, यसलाई त सर म एउटा निवेदन गर्छु, यस मामलामा त माननीयजीले पनि के छ भन्नुपर्छ, बायसनेस नभएर म पोलिटिकल पार्टीको आफ्नो गुटको प्रमोट गरिदिनुहोस् भनेर भन्यो भने त त्यो शीतल निवासै होइन, तर मुलुकको चाहिँको लागि तपाईँहरूले लाग्नुहोस्, अगाडि बढ्नुहोस् भनेर मलाई लाग्छ। सर तपाईँहरूले पनि विचार गर्नुहोस्, माननीय गर्नु, यसमा चाहिँ अगाडि मैले गरेर माननीयजीलाई मलाई बोलाउनुहोस् भने ल मलाई कतिचोटि उहाँले बोलाउनु भएको छ, गएको चाहिँ यसो कुराहरू गर्न शुद्ध मनले जनता र नेपालीको मनले गर्यो भने मलाई लाग्छ हेड अफ द स्टेटले आफ्नो ड्युटी रिस्पोन्सिबिलिटी नै गर्नु। ओके, सरले भनेको कुरामा केही हुन्छ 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 यही त हो नि। सरले कुराहरू राख्नुभयो होइन, जस्तो इन्टेलेक्चुअलहरूले के भन्छन्, मिडियाहरूले के भन्छन्, यो बडा अहम प्रश्न हुँदो रहेछ। तपाईँको कार्यक्रममा बोल्न आउने र खास गरी देशको गरिमा संस्था राष्ट्रपतिको बारेमा केही भन्दाखेरि मैले पनि एउटा पब्लिक अडिट चाहिँ के रहेछ भनेर सरसर्ती हेरेँ। हेर्नुहोस्, आम मान्छेले उसका इन्द्रियहरूको भोगाइको र लाइक र डिसलाइक्सको आधारमा टिप्पणी गर्न सक्छ, तर जो बौद्धिक क्षेत्र हो, जो बौद्धिकताको कन्स्टिट्युन्सीले चाहिँ तथ्यको आधारमा र ऱ्यासनल टिप्पणी गर्छ र त्यसको प्रमाणिकता हुन्छ। त्यसपछि मैले यो देशका 5 वटा संविधानका पिएचडी गरेका राजनीतिशास्त्रका प्राध्यापकहरूका कुरा सुने। हेर्नुहोस्, यु के अरे तपाईँ जस्ता मिडियाका ती अहिले पनि सुरक्षित छन्, 5 जनाको हेरेको छु मैले, करिब 1 दर्जन जति देशका ठुला नाम चलेका मिडियाहरूको बारेमा मैले के रहेछ भनेर हेरेँ। यो सरसर्ती 2 हप्ताका बिचका टिप्पणीहरू हाम्रो गरिमामय संस्थाका हकमा अत्यन्त दुःख लाग्दा टिप्पणीहरू मैले पाएँ। विद्वानहरूले भनेका केही शब्दहरू म टिप्छु, यो शब्द पढ्न मलाई बडा दुःख भइरहेको छ, तर म त्यो संस्थाको अत्यन्त सम्मान गर्छु, मेरो भावी पिँढीसम्म त्यो एउटा अत्यन्त सम्मानित संस्था रहोस् र त्यहाँ अहिले बसेको पात्रको पनि अत्यन्त सम्मान बढोस् भन्नका खातिर म यो छलफलका लागि शब्दहरू मैले मिडिया र विद्वानहरूबाट टिपेका शब्दहरू तपाईँलाई सुनाउन चाहन्छु। मान्छेहरूले सम्माननीय राष्ट्रपतिज्यूको विगतको बारेमा पनि प्रश्नहरू उठाए, उहाँको हिजोको राजनीतिक पार्टीको सम्बन्धता र पार्टीभित्रको पनि एउटा समूहको सम्बन्धताको प्रश्न उठेको छ, उहाँको पर्सनालिटीको प्रश्न उठाइदिए मान्छेले। हेर्नुहोस्, पात्रताको प्रश्न उठाएको छ। अर्को कुरो के भने आवश्यक र अनावश्यक कसै पार्टीभित्रको कुनै मान्छेलाई फेभर गरेको भन्ने प्रश्न उठेको छ। के राष्ट्रपति कार्यालय शीतल निवास बालुवाटारको शाखा कार्यालय हो, एक्सटेन्सन हो भन्ने शब्द छन् मिडियामा, हेर्नु होला। अर्को शब्द मैले पढेँ, के त्यो प्रधानमन्त्री कार्यालयको सचिवालय बनाउनु खोजेको राष्ट्रपति कार्यालय, यस्ता शब्दहरू आएका छन्। के खेलौना बनाउनु खोजेको नेपालको राष्ट्रपति कार्यालय भन्ने शब्दहरू आएका छन्। के त्यो नेकपाको हेडक्वार्टर हो, त्यहाँ गएर झगडा मिलाउने, यस्ता शब्दहरू आएका छन्। यी शब्दहरू आउने परिस्थितिको जुन हामीले सिर्जना गर्यौँ, उहाँले, मैले, तपाईँले जसले सिर्जना गर्यौँ, ती हामी सबै दोषी छौँ।
त्यो दोषको हामीले भागी लिनुपर्छ र त्यसलाई सच्याउनु पर्छ। किन पनि सच्याउनु पर्छ भने राष्ट्रपति प्रणाली हाम्रो लागि नयाँ हो। सबभन्दा बढी दोष चाहिँ को भयो त त्यसो भने तपाईँको बुझाइमा? हेर्नुहोस्, म चाहिँ एउटा उपनिषद्को अनुबन्ध चतुष्टय भन्ने सिद्धान्त छ, त्यसलाई पछि शङ्कराचार्यले पनि धेरै त्यसको गर्नुभयो। त्यो अनुबन्ध चतुष्टयले सबैभन्दा पहिलो चाहिँ पात्रताको कुरो गर्छ, आधिकारिकताको कुरो गर्छ। मार्क्सवादले पनि गुणको पनि दोषको पनि कारण आन्तरिक हुन्छ भन्छ। त्यस कारणले जसको बारेमा टिप्पणी आउँछ त्यो नै प्रथम त्यसको जवाबदेही हुनुपर्छ। यो करिब करिब साइन्सले पनि मान्छ, म पनि मार्क्सवादको दर्शनले पनि त्यही कुरो भन्छ। हाम्रो वैदिक दर्शनको अनुबन्ध चतुष्टय भन्ने छ, म सिद्ध्याउँछु सर, 2 मिनटहरू बाँकी छ, त्यहाँबाट सुरु गर्नु। अरू तमाम गल्ती छन्, तर एउटा चोर हुनसक्छ, कुनै खराब मान्छे हुनसक्छ, मैले मेरो घरको ढोका खुल्ला राखेँ भने मैले त्यसमाथि औँला उठाउने कि मेरो आफूले हेर्ने पर्ने, त्यो पनि हेर्नुपर्छ एउटा कुरो। अर्को यति बेला हामीले किन बढी हुनुपर्छ भन्दा वयसन्धिको मोड भन्ने एउटा संस्कृतको शब्द छ होइन। हामी भर्खर शैशवकाल सकेर किशोर अवस्थामा हामी वयस्क भइसकेका छैनौँ। यो अवस्था हो कुमालेको काँचो माटोले भाँडा बनाउने जस्तो अवस्था हो। यति बेला त्यो गरिमामय संस्थामा जो बस्नु भएको छ, टपदेखि तलको सरहरू जस्ता मान्छेले पनि यो सिद्धान्त बनाउने, यो नजिर बनाउने, यो भविष्यको गोरेटो बनाउने, भविष्यको इतिहास कस्तो बनाउने भन्ने बडा अहम विषय हो। र यति बेला सबैभन्दा बढी संवेदनशील हुनु जरुरी छ। नेपालले 12-15वटा राष्ट्रपतिको अभ्यास गरिसकेपछि त्यसपछिका राष्ट्रपतिले के गरे भन्ने कुरो महत्त्व हुँदैन। रिद्धि सिद्धि प्रेजेन्स सरकार। रिद्धि सिद्धि प्रेजेन्स सरकार। स्वयं राष्ट्रपतिज्यूबाट फेरि नियुक्तिहरू कुनै सिफारिसहरूमा पनि विशेष चासो जाने, कहिलेकाहीँ त भागभण्डाकै रूपमा पनि खोज्ने भन्ने कुरा पनि बाहिर आएको छ कि। अब एक हिसाबले राष्ट्रपति कार्यालयमा कोटा, अघोषित कोटा जस्तै भयो। जस्तो ती 3 जना मान्छे राष्ट्रिय सभामा लाने भनेको चाहिँ राष्ट्रपतिले त क्याबिनेटको निर्णयलाई इन्डोर्समेन्ट गर्ने हो नि त, तर के भयो भने राष्ट्रपति कार्यालयमा सल्लाहकार भएका के भएका मान्छे पठाउने भने जस्तो भयो कि। अनि त्यो खालको एक हिसाबको अब एक प्रकारले अब सबै ठाउँ कोटा हो कि भन्ने जस्तो सम्म पुग्दै जाँदा अब हिस्सेदार जस्तो। अनि अर्को कुरा त केसम्म भयो भने अब ठुला विकास निर्माणका आयोजनाहरूमा सक्रिय हुने बिचौलियासम्मको शीतल निवासमा पहुँच हुने, खरिद बिक्रीका प्रकरणमा पहुँच हुने प्रकरणले त अब नजान दिलरी अप्रत्यक्ष रूपमा सबै ठाउँमा हात बढाउन खोजे हो कि भन्ने पनि देखियो। जस्तो राष्ट्राध्यक्षको मर्यादा सम्मान सुरक्षाका नाममा उही राजकीय ठाट, जम्बो सल्लाहकारको टोली, प्रशासन संयन्त्र पनि उस्तै, विलासी सेवा सुविधा, कठोर सुरक्षा घेरा, संस्कार र संस्कृतिको नाममा भएका भद्दा खाले अभ्यासको सामाजिकीकरण गरिँदै लैजानु नयाँ बोतलमा पुरानो रक्सी जस्तो भएन र भनेर पनि टिप्पणी आएको छ। अघि राहुलजीले भन्नुभयो नि यस्ता खालका टिप्पणी, यस्ता खालका शब्दै प्रयोग गर्न नपर्ने संस्था हो, तर हामी बाध्यतावश गरिरहेका छौँ। तर यसको पनि मकसद के हो भने अझै पनि सुधार्ने, राम्रो बनाउने। मान्छे हो विद्या भण्डारी राष्ट्रपति हुनुहुन्छ, तर त्यसको साथसाथै एउटा व्यक्ति पनि हुनुहुन्छ। नम्बर 2 उहाँ पार्टीबाट पनि जानुभएको छ, यो पनि कुरा विचार। तपाईँले विद्या भण्डारी नेकपाको नभएको भए तपाईँ राष्ट्रपति बनाउनु हुन्न थियो कोही पनि। त्यसकारण यो पनि कुराहरू। तेस्रो कुरा चाहिँ यहाँले राख्नु भएको छ, यहाँ धेरै कुराहरू चाहिँ। अब म पोइन्टमा आउँछु। मैले किसाब सरलाई सोध्छु, सर एउटा कुरा तपाईँहरूले चाहिँ क्लियर गर्नुपर्छ, यो जति पनि मिडियामा कुराहरू आएछ के राष्ट्रपतिको विरुद्धमा जति आएछ सही हो र? तेस्रो कुरा म आउँछु सर, यति मात्र। अब तेस्रो कुरा चाहिँ सरले भन्नुभयो एउटा त रामकुमारजीले अर्को पनि प्रश्न उठाउनु भएको छ, जताततै हिस्सेदारी जस्तो खोजेको जस्तो पनि। तर मलाई एउटा कुरा देखाइदिनुहोस् माननीयजी, राष्ट्रपतिजीले कुन नियुक्तिमा उहाँले इन्टरफियर, मैले पढेँ नेपालमा पनि पढेँ, मलाई मुख्यमन्त्री फलानुले बनाइदिएन, मैले यतिसम्म पढेँ कि 1 नम्बरको मुख्यमन्त्री राष्ट्रपतिको सिफारिसमा हो। यदि त्यस्तो हो भने तपाईँ नेकपाको चाहिँ के छ भने नेता हुनुहुन्छ, माननीय हुनुहुन्छ। यदि राष्ट्रपतिले त्यस्तो रोल प्ले गर्यो भने तपाईँ असक्षम हुनुहुन्छ। म बहिनीलाई नै भन्छु, तपाईँ असक्षमै हो। तपाईँ अगाडि बढ्न सक्ने तपाईँमा हिम्मत भएन। तपाईँले गएर आफ्नो नेतालाई भन्नु भएन, केपी ओली माधव नेपाल प्रचण्डलाई के गरेको हो तपाईँले? तपाईँ चाहिँ के छ भने राष्ट्रपति चलाउने हो कि
देश चलाउने हो। हामीले तपाईँलाई मद्दत गरेको, तपाईँलाई ल्याएको भनेको मुलुकको प्रतिनिधित्व गर्नको लागि पार्टीले हामीले तपाईँले बनाएको हो कि तपाईँले हामीले एउटा राष्ट्रपतिको शीतल निवासको सञ्चालन गर्ने बनाएको। यो शीतल निवासलाई गाली गर्नुहुन्छ कि के अरे सरकारलाई गाली गर्ने हो, तपाईँलाई हामीले गाली गर्ने हो? मलाई चाहिँ माननीयजीले जवाब दियोस्। र मेरो लास्ट प्रश्न उहाँले सोध्नु भएको छ, यो धेरै कुरा आयो। कहिले कार्पेटको 1,86,00,000 कुरा आयो। म यसैबाट सुरु गर्छु। एक त राष्ट्रपतिले माग्ने नै होइन र मागेको पनि होइन, सहरी विकासले जम्मा 27 लाख दिएको हो। कहाँबाट सरले लेख्नु भएको छ 1,86,00,000? त्यो देखाउनुहोस्। दोस्रो कुरा, सेक्युरिटी पनि कुरा गर्नुभयो, हाम्रो माननीयजीले पनि कुरा गर्नुभयो। मैले कुरा गर्दै उठाएको कुरा हो। मैले सेक्युरिटी सुरक्षालाई भनेको थिएँ, माननीयजी तपाईँले हाम्रो अब गणतन्त्र आयो, मान्छेहरूको एउटा नजर के हो भने हाम्रो सोसाइटी, साउथ एसियाका सोसाइटी गान्धीयन चाहिँ बढी चाहिँ प्रवृत्ति देख्ने, गान्धीयन चर्चित प्रवृत्ति देख्नु होइन। राष्ट्रपतिलाई यस्तो तामझाम जान्छ, सडक जान्छन्, यसरी गर्नु भएन। उहाँले चाहिँ अलिक हामी खुक्लो पारौँ। प्रधान सेनापति यहाँ सुनिराख्नु होला, उहाँले भन्नुभयो यो हाम्रो, उहाँले सेनापतिको पनि परमाधिपति सेनापति हो, सेनाको प्रमुख हुनुहुन्छ। उहाँको सेक्युरिटी गर्ने मेरो काम हो, हाम्रो सेनाको काम हो, तपाईँहरूको होइन। भोलि केही भइदियो भने कदम काजित त्यसको रिस्पोन्सिबिलिटी कसले लिने हो? त्यसको कारण क्या यहाँ सेनाले के भने म कुनै पनि हालतमा यो सेक्युरिटीमा कन्सिडर गर्दिनँ। त्यसो भए त माननीयजीले संसदमा उठाउनु पर्यो कुरा, संसदमा दिनु पर्यो। सेनाको होइन, हाम्रो अब त राजनीतिक दल आएपछि, राजनीतिक दलको प्रतिनिधि भएपछि यो चाहिँ के भने उहाँ जनताको प्रतिनिधि हो। यो सेनाले माननीयजीले उठाउनु पर्यो त्यहाँ। हामी त सकिएन सेनालाई गर्ने, उहाँले त होइन मलाई चाहिँदै तपाईँ जानुहोस् भन्न मिल्छ? यो जम्बो कहाँबाट आयो? यो के अरे I-10 हो क्या अरे? I-10लाई जम्बो चाहिँ गाडी भन्नुहुन्छ कि के अरे वीरगन्जबाट काठमाडौँ आउने साझालाई जम्बो भन्नुहुन्छ? यसको परिभाषा नै मैले बुझिनँ। राष्ट्रपतिको जम्मा 4 जना चाहिँ सल्लाहकार। संस्कार र संस्कृतिको नाममा भएका पुराना राजा रजौटा खालका भद्दा अभ्यासहरू पनि निरन्तरता भयो। यसले पनि विश्वमा कुनै पनि राज्यको निर्माण हन्टिङटनले भनेको हो, 2टा कुराले गरेको हो। र त्यही 2टा कुराले हामीले ब्याक गरेर चाहिँ अहिले राज्यलाई अहिले च्यालेन्जमा विखण्डनमा केमा पुगेको छ? एउटा धर्म, अर्को भाषा। हामी 2टैलाई चाहिँ अलिक कमजोर पारेका छौँ। नेपालको हामी इतिहास हेरौँ, नेपालको चाहिँ के छ कल्चर, संस्कृति, संस्कार, परम्परा हामी हेरौँ कहाँ जान्छ। आज त्यही कुरा 2टै भएर के भएको छ भने राज्य कमजोर भएको छ। यहाँले सरले भन्नु होला कि धर्म उहाँले जानुहुन्छ, उद्घाटन गर्न जानुहुन्छ, कुन देशको जानै हुँदैन सर? यो अमेरिकाको राष्ट्रपतिले यो के अरे शपथ ग्रहण बाइबल लिएर शपथ ग्रहण खान्छन्, धर्मनिरपेक्ष भन्छन्। किन चाहिँ के अरे हाम्रो मनुस्मृति अथवा चाहिँ महाभारत चाहिँ रामायण लिएर खाँदैन, कुरान लिएर किन खाँदैन? यही भनौँ, अमेरिकाबाट सुरु गरौँ न। के अरे ब्रिटेनको प्राइम मिनिस्टर सर, प्राइम मिनिस्टर अलिकति मलाई प्रोटेस्टिक नभए प्राइम मिनिस्टर हुनै पाउँदैन। यो के अरे के टोनी ब्लेयरले त क्याथोलिक हो, उसले आफ्नो धर्म परिवर्तन गरेर चाहिँ के छ प्रधानमन्त्री बन्यो। इङ्ग्लिस चर्चको सदस्यता नलिएर रानी गद्दीमा बस्न पर्यो, रानी गद्दीमै बस्न पाउँ। स्क्यान्डिनेभियन कन्ट्रीहरूको इङ्ग्लिस्टन चर्चमा जाने राइट, उहाँले सरले नि भन्नु। अनि उसले के भन्यो भने टोनी ब्लेयर अब मेरो प्रधानमन्त्रीको टेन्युर सकियो, म पहिला प्रोटेस्टिक प्रधानमन्त्रीको लागि गरेका थिएँ, अब म क्याथोलिकमा फर्किन्छु, किन भनेको? अब अर्को गुनासो उठिरहेको छ, राज्यमा आउँछ। मदन भण्डारी फाउन्डेसन पनि राष्ट्रपति कार्यालयबाट चलाइन्छ, त्यहीँबाटै सबै काम हुन्छ भन्ने पनि अर्को गुनासो छ। अब एउटा कुरा सरले राम्रो भन्नुभएको छ, एउटा मदन भण्डारीको लिगेसीले विद्या भण्डारी आउनु भएको छ, यसले छुपाउने कुरो भएन, किनकि उहाँ हाउसवाइफ नै हुनुहुन्थ्यो। र मदन भण्डारीको अब एसिनेसन भनौँ कि उहाँको के भन्ने हो, त्यो पछि उहाँले चाहिँ राजनीतिमा आउनुभयो। त्योभन्दा पहिला उहाँले सक्रिय मदन भण्डारी फाउन्डेसनमा देखियो, उहाँ मभन्दा बढी त माननीयजीले बोल्ने हो। र त्यसपछि चाहिँ के छ फाउन्डेसनहरू अगाडि आउँदाखेरि अब उहाँले पनि अब राष्ट्रपति भएपछि त्यति इन्भल्भ देखिएन। तर के हो भने यो मलाई लाग्छ अहिलेको प्रधानमन्त्री पनि मदन भण्डारी फाउन्डेसनसँग एफिलिएटेड छ, अलिकति उहाँले राम्रोसँग भन्नु होला। अनि त्यो भएर चाहिँ अगाडि बढिरहेछ के युनिभर्सिटी खोल्ने केहरू, त्यो के अहिलेको प्रधानमन्त्रीले पनि इनिसिएटिभ ल्यायो होला। अब भित्र र बाहिरबाट त निश्चय नै यो ह्युमन नेचर हो, आफ्नो श्रीमान हो उहाँको, उहाँले चाहिँ अलि मदन भण्डारी फाउन्डेसन माथिसम्म जाउँ, उहाँले कसैलाई केही भनिदिनु पनि होला, यो म भन्दिनँ, तर यो मानवीय स्वाभाविक गुण पनि हो।
भोलि मैले मानवीय स्वाभाविक गुण हुन्, तर हाम्रो संविधानले दिएको अधिकार क्षेत्रभित्र बसेर कति काम गर्न हुने व्यक्तिबाट संस्थामा यो त अभिभावकीय संस्था हो, सर्वमान्य संस्था हो। हरेक जनताको राष्ट्रपति हुनुपर्छ होइन र यो फलानु पार्टीको राष्ट्रपति, यो फलानु जातको राष्ट्रपति, यो फलानु वर्गको राष्ट्रपति त होइन। हामीलाई यहाँनिर अझ दुःख लाग्दो अहिले के भएको छ भने सबैले सम्मान गर्ने, राष्ट्रपति भन्दा बित्तिकै शिर झुकाउने या कुनै पनि विवादको दृश्य माइन्डमा नआउने खालको भइदिनु पर्ने थियो, त्यो चाहिँ हुन सक्दैन। राष्ट्रपति यसरी महत्त्वाकांक्षी हुँदै जाँदा यो एउटा कल्पनाको प्रश्न त गर्न पाइयो, यो करेक्सनका लागि पनि होइन, यो अझै सुध्रियोस् भन्ने आशयका साथ नै प्रश्न गरियो। त्यस्ता कुनै अप्रिय कदमहरू चाल्न यदि त्यस्तो कुत्सित उद्देश्य जाग्यो कसैलाई अथवा प्रेरित गर्ने कोही त्यस्तो केही भयो आयो शक्ति भने पनि त्यस्तो खालको अधिकार, त्यस्तो खालको प्रावधानहरू त हाम्रो संविधानमा छैन। मलाई सोध्नुको त्यो संविधानको प्रावधानको पनि म तपाईँलाई कुरा गर्नेछु। त्योभन्दा पहिला लालबाबु सरको अघिको मेरो दुईवटा टिप्पणी छ। ओके, दुईवटा कुरामा म टिप्पणी गर्न नै चाहन्छु। त्यसपछि समय मिल्यो भने भारतका 4वटा राष्ट्रपतिको सामान्य कुरा म तपाईँलाई राखुला। लालबाबु सरले दुईवटा कुरा भन्नुभयो जसमा मेरो असहमति छ, त्यो गर्नु हुँदैन। एउटा उहाँले के भन्नुभयो, राष्ट्रपतिजी हिजो कुनै पार्टीको हुनुभयो र त्यस कारणले जानुभएको हो, उहाँको पतिको नाम कसैसँग संस्था, त्यसरी होइन। जुन दिन उहाँले नेपालको संविधानको शपथ खान सक्नुभयो, उहाँ कसैको पनि होइन तर सबैको। बिपी कोइराला पनि उहाँकै हो, मदन भण्डारी पनि उहाँ एकदम। त्यसकारणले हिजो कुन पार्टीबाट आएको थियो भन्ने कुरो, यदि राष्ट्रपति जस्तो गरिमामय संस्थामा बस्ने मान्छेले हिजोका सम्बन्धता असम्बन्धता, दूरी समीप्यता, लाइक र डिसलाइकका भारी बोकेर आजका क्रियाकलापहरू परिलक्षित गर्ने हो भने हामी सही दिशामा जान सक्दैनौँ। त्यो सरको छोड्नै पर्छ। सरले अर्को कुरो के भन्यो भने टिप्पणी कसको आउँदैन, रामको पनि सरले कुरा गर्नुभयो, बालीलाई मारेको सरले कुरा गर्नुभयो। टिप्पणी आउँछ तर हरेक टिप्पणीको ऱ्यासनल जवाब चाहिन्छ, वस्तुवादी जवाब चाहिन्छ, तत्त्ववादी जवाब जान्छ र अनुभववादी जवाब चाहिन्छ। म सरको त्यो कुराको खण्डन गर्छु। बालीले सोध्नुभयो पापको डर रतिभर नमानी तैँले, रामले भन्नुभयो मलाई किन मार्यो भन्दा पापको डर, रामायणमा के अरे वाल्मीकि के अरे हाम्रो पापको डर रतिभर नमानी तैँले खुसबै बुहारी हरिस, तेरो त्यही पाप प्रकट हुनु गएर अहिले त्यही पापले त मरिस। ऱ्यासनालिटी हेर्नुहोस्, तर्क हेर्नुहोस्, तर्कको आधार हेर्नुहोस्। तपाईँ प्रमाणित संस्थामा बसेर प्रमाणित ऱ्यासनल तर्क दिन सक्नुहुन्न भने प्रश्न उठ्छ। त्यो प्रश्न उठ्ने ठाउँ हामीले दिनु हुँदैन। यो मलाई उहाँहरूसँग विनम्रता, यस्तो प्रिटेन्ड हामीले गर्नु हुँदैन। भएका गल्तीलाई यदि हामीले स्वीकारेनौँ, फेरि खोल हाल्ने गाता हाल्ने काम गऱ्यौँ भने हामी संस्थालाई ठिक ठाउँमा डोर्याउन सक्दैनौँ, देशको भविष्यमा ठिक ठाउँमा डोर्याउन सक्दैन। भोलिको पिँढीले तपाईँ मलाई उहाँलाई हरेक मान्छेलाई प्रश्न उठाउनेछ। हामी त्यो इतिहासको कालखण्डमा हरेक मान्छे दोषी ठहरेछौँ। त्यस्तो कदमहरू चाल्ने कुनै अधिकार छ? छैन, प्रावधान छ? छैन। अघि हामीले त्यस्तो डराउनु पर्ने स्थिति हुन्छ? कानुन हेर्ने हो भने डराउनु पर्ने स्थिति छैन। उहाँको सौम्यता हेर्दाखेरि, उहाँको भद्रता हेर्दाखेरि पनि डराउनु पर्ने स्थिति छ मलाई लाग्दैन। हैन सर, व्यवहारमा पनि छ। यदि तपाईहरुले आफै गएर चाहिँ ल्याएर दिनुभयो, सरले भन्नै परेन नि। मैले उहाँको सौम्यता, उहाँको भद्रता, उहाँको क्रियाकलाप भन्ने शब्द प्रयोग गरिहालेँ। मैले जाने सबभन्दा सम्बन्धित शब्द प्रयोग गरेँ। मलाई संविधानका एउटा धारा भनिदिनुहोस्। जस्तो संविधानको धारा 74ले हामी संसदीय शासन प्रणाली भनेका छौँ। संसदीय शासन प्रणाली भनेको सेरोमोनियल हो, सेरोमोनियलसँग हुँदैन। अनि यो कार्यकारिणी अधिकार पनि मैले अघि निवेदन गरेँ, 47 संविधान श्री 5 र हुन्थ्यो, अहिले छैन। संसदको पनि मैले तपाईँलाई कुरा गरेँ। साबिकको 127 जुन मिसयुज भएको थियो नि, त्यो 127मा राजाले बाधा अड्काउ फुकाउँदाखेरि मन्त्री परिषदको सम्मति लिनुपर्ने भन्ने व्यवस्था थिएन। श्री 5बाट बाधा अड्काउ फुकाउने कदम चाल्न सक्ने भनेको थियो। अहिलेको संविधानको 305 को व्यवस्था चाहिँ बाधा अड्काउ फुकाउँदाखेरि मन्त्री परिषदको सिफारिसमा गर्ने भनेर हामीले त्यसको करेक्सन गरेका छौँ। त्यसकारणले संविधानका अनुबन्धका प्रबन्धहरूको आधारमा हेर्ने हो भने चाहिँ त्यस्तो दुर्घटनै भइहाल्ला भन्ने अवस्था चाहिँ म देख्थेँ। अब झाँक्रीजीहरूसँग आएर प्रश्न ठोकियो, तपाईँहरूले आलोचना पनि गर्नुहुन्छ, राष्ट्रपतिको भूमिकालाई लिएर चित्त पनि दुखाउनुहुन्छ, तर त्यहाँबाट भएका गल्तीलाई करेक्सन गर्न फेरि भूमिका निर्वाह गर्नुहुन्न। जस्तो केही कमजोरी भएका छन् भने त्यहाँको प्रश्न चाहिँ संसदमा लगेर उठाउन सक्नु पर्थ्यो, नेताहरूलाई प्रत्यक्ष भेटेर दबाब दिन सक्नु पर्थ्यो। यहाँनिर तपाईँहरूको आफ्नै कमजोरी पनि देखियो नि। जस्तो राष्ट्रपति संस्थाका बारेमा आजै यति छलफल गर्ने, यति प्रश्न उठाउने कि नउठाउने भन्ने कुरा अघिको यो 6औं अधिवेशन अन्त्य गर्दासम्म चाहिँ हामीलाई पनि आजै यो प्रश्न उठाउने बेला भएर भन्ने ठाउँमै थियौँ।
यसपछि चाहिँ अब पब्लिकली प्रश्न उठाउनु पर्ने रहेछ भन्ने ठाउँमा डिबेट पनि गऱ्यौँ हामीले। एउटा राम्रो कार्यक्रम पनि गरेका थियौँ, लोकतन्त्र गणतन्त्र राष्ट्रपति हाम्रो व्यवस्थाको बारेमा पनि छलफल गरेका थियौँ। त्यसो भएर यो अब छलफल भइसके पछाडि हाम्रो संस्थामा यो निर्जीव संस्था होइन, यो सजीव मान्छेहरूको समूह भएको भएर सामाजिक पनि छ, त्यसमा विचार पनि छ। त्यसो भएर त्यसले करेक्सन गर्छ भन्ने अनुमान गरिन्छ र मानिन्छ पनि। जस्तो अहिले लालबाबु सरले कयौँ कुरा डिफेन्स गर्दै गर्दा यतिसम्मको स्वीकारोक्तिमा त्यहाँ स्वस्थतालाई के भन्छ करेक्सन गर्ने मौका पनि त होला नि भन्ने चाहिँ हामीलाई लाग्यो। जस्तो अहिले राहुल सरले भनेका कयौँ कुराहरू अब मैले थप्नु परेन, किनभने अहिले जे जति भएका छन् यी चाहिँ एकदमै गलत बाटोतर्फ गइरहेका छन्। अहिले सरले संविधान पढेर यो दुर्घटना हुने कुनै ठाउँ छैन भन्नुभएको छ, तर यो भयो नि म जस्ता मान्छे चाहिँ ढुक्क भएँ, किनभने यो त आज भरै भोलि हाम्रो पार्टी फुट्दैछ, फेरि अध्यादेश आउँदैछ, 20% प्रावधान आउँदैछ, सङ्कटकाल लाग्दैछ, यो तमाम कुराहरूको र्युमर त आज थियो नि त। त्यसकारण यी संवैधानिक प्रश्नका बावजुद चाहिँ अब राष्ट्रपतिले स्टेप लिनुहुन्न भन्ने ठाउँमा करिब दर्शक पनि ढुक्क हुनुहुन्छ होला सरको कुरा सुनेर। एउटा अर्को कुरा फेरि मदन भण्डारी फाउन्डेसन खालि कमरेड मदन भण्डारीको लिगेसी मात्रैको विषय छैन, यसलाई त राष्ट्रपतिलाई प्रयोग गरेर हाम्रो दलमा प्रधानमन्त्रीले नै गरिरहनु भएको छ। यो त राष्ट्रपति प्रयोग गर्नुभएको छ नाममा, र उहाँले चाहिँ हाम्रा पार्टीका कुनै वडा कमिटी बन्दैनन्, क्षेत्रीय कमिटी छैनन्, इलाका कमिटी छैनन्, जिल्ला कमिटी मर्जरको अवस्थामा छन्, प्रदेश कमिटी र केन्द्रीय कमिटी मर्जर छ। बाँकी वडा तहसम्म मदन भण्डारी फाउन्डेसनले फङ्सन गर्छ। अस्ति मात्र हेर्नुभयो काभ्रेमा यो महामारीको बेलामा ठुलो जम्हुरी उहाँहरूले गर्नुभयो। त्यसकारण के हो भने यसमा चाहिँ यो के हो भन्दा यहाँ राष्ट्रपतिलाई प्रयोग गर्ने र प्रधानमन्त्री स्वयं र उहाँसँग निकट मान्छेहरूले यो सबै काम गरिरहनु भएको छ। यो क्रियाकलाप बन्द भएन भने फेरि यसको बाछिटा चाहिँ राष्ट्रपति संस्थामै ठोकिन्छ। राष्ट्रपतिजीलाई विवादमा नपारौँ, राजनीतिक दलहरू आफैमा द्वन्द्व गर्ने र गएर चाहिँ के छ विवादको समाधान सम्मानीय राष्ट्रपति कहाँ जाने, त्यो कुराहरू नेताहरूले असक्षमता नदेखाउँ, त्यो कुरा बन्द गरौँ। आफ्नो कुरा आफै माननीयजी यही हुनुहुन्छ। माननीयजीलाई म निवेदन गर्न चाहन्छु, तपाईँहरूको पार्टीको भित्रको कुराहरू छ, तपाईँहरूको पार्टीको भित्रको कुरा आपसमा मिलाउनुहोस्, नभए कोर्टमा जानुहोस्, नभए जनतामा जानुहोस्, राष्ट्रसित निवास नजानुहोस्। कुन संस्था विवादित हुने र नहुने स्वयं त्यही संस्थाले नै समस्या जन्माउने हो सर। र यो 3 जना 4 जना नेता गए कि गएनन् नजानेहरूका लागि पनि प्रश्न हो, तर बोलाएर भोज खुवाउने पनि त त्यतिकै कुरा गम्भीर हो। बोलाएर खुवाए त गलत हो, तर बोलाएर होइन मान्नु। अब कसरी मेरो श्रीमती स्थायी समितिको बैठक चलिरहँदाखेरि केही सदस्यहरू बोलेर उहाँ पनि पुग्नु भयो। यहाँ पनि उहाँ बैठक छोडेर जानु भएको थियो। बैठक छोडेरै जानु भएको थियो। स्थायी समितिका सदस्यहरू स्थायी कमिटीको सदस्यले पहिलेदेखि समय मागेर उहाँहरू अनि बैठकको बेला गएर उहाँ अर्थी सुनेर यहाँ बैठक र यदि उहाँले जानु भएको छ भने राष्ट्रपति उहाँको गल्ती हो। उहाँले भन्नु पर्थ्यो मेरो थाई कमिटीको मिटिङ हो। गल्ती आफै गर्ने ठोक्ने चाहिँ के अरे संस्थालाई ठोक्ने गलत कुरा हो। उहाँलाई यहाँले आफै नेता हुनुहुन्छ, तपाईँ थाई कमिटीसँग प्रश्न गर्नुहोस् कि तपाईँको थाई कमिटीको मिटिङ भइरहेको थियो, किन राष्ट्रपति यहाँ जानुभयो भने। सर्वोच्च संवैधानिक संस्थाको गरिमा मान सम्मान बढाउने हामी सम्पूर्ण नेपालीलाई भगवानले सद्बुद्धि दिउँ। यहाँहरू 3जनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।